दोस्रो वर्षदेखि हामी लाग्दै गरेर हामीले एउटा वार्ड कार्यालय तिन कठा जग्गामा हाम्रो पुरानो बजार तपाईँ कृषि चोकमा चाहिँ बनाउन हामी सफल भयौँ। त्यसै गरी प्रत्येक वार्डमा एउटा पार्कको एउटा अवधारण छ, त्यसलाई पनि हामीले पुरा गऱ्यौँ। एउटा अब यति राम्रो पार्क छ तपाईँ हेर्नुहोस्, सायद हाम्रो धान बजारभरिमा सबभन्दा नमुना पार्क थियो, पार्क तपाईँभन्दा अलिक माथि छ, वार्डसम्म जिरो पार्क ठिकै अगाडि छ, हेर्नु ठिकै अगाडि छ। त्यतिकै राम्रो पार्क चाहिँ फराकिलो पार्क तपाईँलाई अढाई कठामा भएको पार्क, सायद यो बजारभित्र चाहिँ नहोला, अलिक बाहिर चाहिँ होला है, किनभने त्यति जग्गा छैन, पर्याप्त जग्गा हुँदैन नि त बजारमा। त्यो पार्क बनायौँ। अरूसँग चाहिँ के भने, के हामी सोच्यौँ भने, पार्क बनाउँदै गर्दाखेरि भानुचोकदेखि लिएर यता कहीँ पनि तपाईँले सार्वजनिक शौचालय छैन क्या? छैन, हजुर, देख्नु भएको छ होला नि, भानुचोकमा छ एउटा, सायद नगरपालिकाले रिसिभ गराएको होला, त्यहाँदेखि कहीँ पनि नभएको हुँदैन। हामीले के गर्यौँ भने, पार्कमा पनि हामीले त टोइलेटमा चाहिन्छ, टोइलेटमा दुईवटा लेडिज एन्ड जेन्ट्स, अनि त्यसलाई हामी के गर्यौँ, भित्र नै राखौँ। भित्र राख्दा के हुन्छ, पार्कमा आउने मान्छेलाई मात्रै, त्यहाँ लोकल स्थानीयलाई मात्रै त्यो प्रयोगमा आउँछ। यदि हामीले पार्कलाई चाहिँ त्यो टोइलेटलाई, दुईवटा टोइलेटलाई हामी बाटोतिर राख्यौँ भने चाहिँ तपाईँलाई कुनै बेला देखाइदिन्छु, गरेर हेरौँला, त्यसलाई हामीले बाटोतिर पालिदिउँ, अनि ढोका पनि त्यही खोलिदिउँ। हेर्नुहोस्, त्यहाँ के फाइदा भने, त्यो बाटो हिँड्ने बटोहरूलाई पनि त्यहाँ टोइलेट गर्नु एकदम फाइदा सजिलो भयो है। अर्को कुरा त्यहाँ फेरि के जोड्छु भने, त्यो फेरि धार्मिक पर्यटन स्थल हो क्या, फेरि त्यो तपाईँको धरान पृथ्वी चोक भनेको त्यो ठ्याक्कै तपाईँले विजयपुर जाने, विजयपुर चोक जाने, हजुर, तपाईँ धार्मिक पर्यटन स्थल हो नि त, तर बुढासेवा मन्दिर भयो, दन्तकाली मन्दिर भयो, पुण्यश्वरी भयो, होइन, पञ्चकन्या भयो, त्यहाँ चारपट्टि मन्दिरहरू छ नि त, अधिकांश मान्छे त्यहाँ जान्छन्। तर भानुचोकदेखि जति कहीँ पनि टोइलेट गर्ने ठाउँ पनि नभएको, र पार्किङ पनि त्यति राम्रो नभएको ठाउँ, तर त्यो हाम्रो ठाउँ चाहिँ पार्किङ ठाउँ छ, टोइलेट पनि त्यहाँ त्यसरी राख्यौँ। अब हेर्छौँ क्या, हेर्दाखेरि अलिअलि गरेर हामी धेरै विकास कामहरू गरिरहेको छौँ क्या। हजुरले यति राम्रो यति राम्रो विकासको काम गर्नुभयो, हजुर, यति धेरै विकासको काम गर्नुभयो, तर तपाईँको नाम चाहिँ भूमाफियासँग जोडिन्छ नि किन? त्यो त्यस्तो, मेरो एकजना मेरो तपाईँलाई म अहिले पनि मेरो वार्ड घुमाइदिनु, हेर्नुहोस्, मलाई एकजनाले मेरो वार्डको मान्छेहरूले उसमा अधिकारी खराब हो भने मलाई एकजना देखाइदिनु भने नि, म अहिले पनि धरान छोडेर गइदिन्छु, बुझ्दैन, ती व्यक्ति कस्ता हुन् भने, ती भनिहाल्छ, ती व्यक्ति भने अलिकति नसलवादी हुने उनीहरू, अलिक नाक हेर्छ उनीहरू, होइन, मेरो अलिक नाक लामो छ भने के गर्नु त, जुङ्गाले यस्तो परेको छ के गर्नु त, होइन, अब उसको नाक ठेप्छ मैले के गर्नु त, त्यो नसलवादीको काम हो एक त। अर्को कुरा, मलाई व्यक्तिगत इन्डिभिजुअली मैले मिडियामा धेरै आएको छ, हेर्नुहोस्, त्यो राम राई भन्ने, रामप्रसाद राई भन्ने एउटा व्यक्ति छ, त्यसलाई मुद्दा नि परेको छ, त्यसलाई हकेसम्म मलाई, त्यो व्यक्तिले मलाई इन्ट्रेसन त्यो जग्गा त्यो उसले पहिले हेरेको कारणले हेर्नु है, अब अहिले कतिले मलाई के भन्छ, रोशन अधिकार त्यो राम राई चाहिँ पहिले पार्टनरसिप थियो अरे, अनि पछाडि के बिग्रियो, अनि यस्तो होइन होइन, राम राईसँग मैले कहिले पनि पार्टनरसिप होइन, मैले त्यो मान्छे चिनेको पनि होइन, त्यस्तो खालको मान्छेसँग सङ्गत गरौँ नपरोस् होइन। त्यो व्यक्तिले चाहिँ त्यो जग्गा पहिले त्यो मैले जुन जग्गा किनेको थिएँ नि, अलिक लाग्छ विवाद भएको जग्गा, त्यो त्यो उसले हेरेको थियो अरे, उसले हेमचन्द्र घिमिरे भन्नेसँग मागेको थियो अरे, सत्य कुरा बोल्दैछु अरे, यतिखेर बेलुका भएको छ, मागेको थियो अरे, उहाँले उहाँले हेमचन्द्र घिमिरेले त्यो जग्गा उहाँलाई दिनु भएन, उहाँले पैसा माग्नु भयो, पैसा मागेपछि उसले त्यो अब इन्ट्रेस गर्नु छोडिदियो। मैले पछाडि त्यो हेमचन्द्र घिमिरेसँग मलाई कम्पनी चाहिएको थियो, प्राइभेट कम्पनी हेर्छ, 72 सालको कुरा आयो, मैले उहाँसँग चाहिँ एक वर्षलाई मैले भाडामा लिएको सुरुमा, हजुर, मलाई डकुमेन्ट चाहिन्छ क्या तपाईँलाई, मन्त्रालय पेस गर्नुपर्छ हामीले, हजुर, अब ल्यान्डिङको, टेकअपको, होइन, हरेक कुराहरू, नगरपालिका तपाईँलाई प्यान घरेलु हरेक प्रकारको डकुमेन्ट लिएर, अनि मैले रजिस्टर कार्यालयमा दर्ता गर्नुपर्छ नि मैले त्रिपुरेश्वरमा, त्यसको क्रममा अहिले मैले त्यो दर्ता लगेँ, एक वर्ष लिएँ मैले, जम्मा 27,000 वर्षको। त्यस पछाडि मेरो कम्पनी आयो, आइसकेपछि हामी त्यहाँबाट फ्लाइङ गर्न थाल्यौँ, थालेपछि के भन्दा तपाईँ त्यस त्यतिखेर चाहिँ यो जग्गामा मुद्दा लागेको थिएन, बुझ्नु होइन, हजुर, लागेको थिएन, मलाई सत्य कुरा भन्दाखेरि मलाई थाहा थिएन, हेर्नु है, त्यतिखेर पछाडि थाहा पाएँ, पछाडि मुद्दा फेरि हामीलाई लागेको, हेर्नुहोस् है, त्यो मुद्दा चाहिँ जसले जग्गा बेच्यो हामीलाई भन्दा पनि अब दुईजना, म त चौथो पाँचमा पर्छु नि त, हजुर, हो, त्यो व्यक्ति जसले जग्गा बेच्यो पहिले जसले सडक बना पाएको थियो अरे, हेर्नु अरे, अब कुरा मैले हो पनि भन्न सक्दिनँ, किनभने अदालतको कुनै पनि फैसला नआएको, मैले उहाँ नियन्त्रण गर्न सक्दिनँ, हजुर, बुझ्नु भएन, अनि उहाँहरूलाई मुद्दा लागेको पछाडि थाहा पायो, त्यो अहिले भर्खर थाहा पायो नि, 2000 वर्ष नि थाहा पायो, त्योभन्दा थाहा पाएन, त्योभन्दा अगाडि चाहिँ के गरेर त्यहाँको मान्छेले, अधिकांश मान्छेले तपाईँलाई कहीँ धरानका, कहीँ युकेका, तपाईँलाई कहीँ बुढ्नेका, कतारका मान्छेहरू, विदेशका मान्छेहरू, दुःखको परिश्रम गरेर एउटा भेटघाट ठाउँमा, शीतल ठाउँमा यसो बुढेसकामा बस्न पाइन्छ, या 2-3 पैसा व्यापार गर्नु पाइन्छ भनेर लगाएको पैसा हो नि, त्यहाँ म मात्रै होइन, त्यहाँ 272 परिवार छन्, हजुर, होइन, 272 जना पनि होइन, परिवार 272 धरिपुर जस्तो त्यहाँ माथि हेर्नुहोस् है, 272 जना मध्ये म पनि एकजना परेँ, अनि उहाँहरू चाहिँ प्रायः बाहिर हुनुहुन्छ, उहाँले बनाउनु भएन, मलाई चाहिँ आवश्यक थियो, मलाई अलिक त्यो हग्ने मुद्दा ठाउँ चाहियो, किनभने मलाई पर्यटन आउँछन्, त्यहाँ फेरि पानी पुसिनु, यति पानी पर्छ कि होइन, उत्तान ठाउँ पनि चाहियो मलाई, अनि जाडोमा पनि उत्तान ठाउँ चाहियो, दिसा पिसाबहरू पनि गर्नुपऱ्यो भने मैले सानो अस्ति घर पनि बनाएँ, नगरपालिकासँग बगेर मैले सिप
पार्टी धेरै बनायौँ तर कार पनि देखाइदिन सक्छौँ गर्ने भने त्यस पिछाडि आएर चाहिँ अब त्यो हर साम्बाङ अभियन्ता म त उहाँलाई मेरो भन्दिनँ है त्यो अलिक भन्दिनँ हर साम्बाङ अभियन्ता जी आउनुभयो उहाँलाई सम्पूर्ण यो कुरा थाहा छ रामप्रसाद राईले उहाँलाई एकदम पढाउनु भयो एकदमसँगै रामायण पढाएको छ पढाउनु उहाँले रामप्रसाद राई भन्ने व्यक्ति कस्तो उहाँलाई पनि अलिक परिचय गरिदिउँ उहाँको ल म धनजनतालाई थाहा पाउनु न रामप्रसाद राई भन्ने व्यक्ति कस्तो अवसरवादी हो भने कोइली एमाले थियो मन्जु भण्डारीको पिच्छी सुन्थ्यो सुन्दै हिँड्थ्यो क्या बुझ्नु नि है त्यसबाट कति फाइल लिन्थ्यो लियो प्याराग्राफको पैसा पनि यताउता गरेर ल्यान्डिङ त्यो बनाउँछु यहाँ गर्छु भनेर पनि खायो जुन चाहिँ आज प्रकारको हुन्छ हामीलाई प्रमाणै छ भन्नु सक्छु यदि आउँछ भनेर मात्रै म पुरा देखाइदिन्छु र त्यस पछाडि फेरि हेर्नुहोस् तारा सुब्बा खरेको बेला है तारा सुब्बा पछाडि तारा मन्जु भण्डारी त्यसपछि तिलक राई मेरो भए दुई वर्ष होइन त उपचुनाव भएपछि फेरि तिलक राई पछाडि पिछि लागेर त्यहाँ पनि यताउता गरेर हिँडेँ एक्टिभिटिज गरेर हिँडेँ म हेर्दै थिएँ है अनि अहिले फेरि पछाडि चाहिँ हकेश साम्बाङ आएपछि ऊ अचानक आएको हुन् उसले पार्टीमा त्यो हकेश साम्बाङ उठ्दै गर्दाखेरि उसले सघाएको हेर्नु चारना सघा कहीँ रेकर्ड छैन हेर्नुहोस् है सघाउने मान्छेहरू पनि हाम्रो यो वार्डका विकास भाइहरू छन् कि अहिले उनीहरू अहिले ओजनमा छन् उनीहरू उनीहरूलाई वास्तव हुँदैन अब त्यो रामप्रसाद राई भने चाहिँ अहिले अब समयले बताउँछ किन हिँडेका छन् कस्तो खालको प्रविधिको मान्छे हुन् अवसरवादी मैले किन भने समयले बताउँछन् सत्य कुरा त कहिले पनि रुक्दैन नि जतिसुकै सबै सुनेर जति छिर्नु हुन्छ कति दिन छिर्नुहुन्छ एक दिन प्रकाश त आउँछ नि के भने कुरा यस्तो खाले व्यक्ति हुन्थ्यो रामप्रसाद राई ऊ रामप्रसाद राईले पढाएको हुनाले मेरो त्यसँग रिसिभ भएको हुनाले रामप्रसाद राईको कुरा सुनेर मेरो नाक पनि हेरेर छिरी बाहुन भनेर मेरोले हेप्ने प्रयास गरेका थिएँ तर छेत्रीको छोरोको हिम्मत पनि मैले देखाइदिएँ हजुर मैले भन्नुपर्छ राई राई भन्छ लिम्बू लिम्बू भन्छ नि म छेत्रीको छोरा छेत्री भन्नु पाउनुपर्छ पाउँछु म भन्छु मेरो पनि साहस उहाँले अलिअलि हेर्नुभयो कास्टिङ हेर्नुभयो अब अझै फिल्म हेर्नुहुन्छ भने नि अझै नि आउँदा हुन्छ म डराउँदिनँ क्या होइन सत्यमा छु कि हजुरको प्याराग्लाइडिङ जुन बिजनेस थियो नि हजुर त्यो चौपट्टा पार चौपट्टा पारिदियो मजाले त्यो दिनदेखि हेर्नु त्यो दिनदेखि मान्छे डराउँछन् त्यहाँ आउनुलाई हजुर फोन गर्छन् त्यहाँ त यस्तो विवाद भएको छ अरे होइन झगडा भएको छ अरे भन्छन् डराउँछ त्यो दिनदेखि नि ढाँडेको होइन त्यो दिनदेखि मेरो व्यवहार चौपट्टै भएको छ भनेपछि त्यसपछि चाहिँ तपाईँ चाहिँ मेयरसँग चाहिँ एकदमै दुश्मन बोल्नु भएको अथवा दुश्मन हो तपाईँ हो सिधै हो मेरो संसारमा कुनै दुश्मन छ भने तिमी यही हकसामाङ हो हर्कसाम संसारमा कुनै ठुलो दुश्मन शत्रु छ भने यो हकसामाङै हो दुश्मन अँ ल मैले अहिलेसम्म जिन्दगीमा यसरी कहिले पनि मेरो पेटमा लात हान्नलाई मेरो नाको कुराहरू मलाई भुमाफे बनाएर मलाई गुन्डा बनाएर अहिले हेर्नु न तपाईँ हेर्नु होला सञ्जालमा पा कोकामा पानी कहाँ कहाँ आगो लाग्छ मेरो फोटो हालेर चाहिँ हालिदिन्छन् कतिजना अपराधी हुनेहरू हो किन हिम्मत छ भने नि ती धुबरीहरू भन्छु हकेसामाको पछाडि कुनै धुबरीहरू छ नि धरानका भनेको तपाईँले 30-40 मात्रै हुन् मैले त सबै च्यालेन्ज मानेको पनि मानिसके कोही आएनन् 30-40 छन् धरानका अरू भनेको बाहिर बिचमा बस्नेहरू छन् नि नाक हेर्ने आँखा हेर्नेहरू अनि त्यो काम नपाउनेहरू मूर्खहरू बुझ्नेले त बुझिसकेका छन् मूर्ख मण्डलहरू नि कोही जाततिर लागेको छन् कोही क्रिस्चियन धर्मतिर लागेको हुन्छ नि हो त्यस्ता व्यक्तिहरूले हामीले नराम्रो नराम्रो कमेन्ट गर्छन् मेरो बच्चाको फोटो राखेर मेरो छोरीको फोटो राखेर फेक आइडी भयो हेर्नु यदि त्यसको बाउ आमाकै आफ्नै सन्तान हो भने त नि अरिजिनल आइडीबाट हार देखाओस् न अरिजिनल आइडीबाट या त मसँग प्रश्न गरौँ यहाँ आइज तैँले कोकाको पानी आगो लाग होस् तैँले पाइप काट होस् भनेर मलाई हिम्मत छ नि यहाँ आओस् न त म कुरा गर्छु नि त तपाईँले कोका खोलाको पानीको पाइपमा आगो लाउँछ कसरी लाउँछ त्यस हामी म बरु नि सुन्नुहोस् न अगस्तमा पनि आजभन्दा 3-4 वर्ष अगाडि नि हामीबाट चाहिँ हुँदै गर्दाखेरि बुझ्नु भएन खानेपानीको पाइप काटेर अभियन्ताहरूको सामानले खानेपानीको पाइप काटेर तपाईँ सोध्नु पर्छ मिडियालाई खानेपानीको पाइप काटेर 10 दिनसम्म मान्छेले खानु पाएन पानी पानी यो मान्छेको पानी कदुको पानीको पानी हजुर बुझ्नु भएन उहाँले अनि मलाई आशामा के छ भने नि अहिले पनि उहाँकै टेक्निक्स लाग्दैछ मलाई हेर्नुहोस् कोकाको पानी फेरि एउटा कुरा केही क्लियर तपाईँ हुनुहुन्छ भने नि कोकाबाट ल्याएको पानी त्यो 17 र 11 नम्बर मात्रै आउने हो हजुर एउटा भ्रम के सिजन गरेको छ भने कोकाको पानी धानभरि पानी पुगेछ भनेर नि यहाँ कटाइयो भने नि त्यो पानी नआउँदामै धानवासीले पानी खानु नपाउनु होइनन् धानवासीले खाने अधिकांश खाने पानी हो तपाईँले सर्दु ल्याउती सर्दु ल्याउतीको हो बुझ्नु होइन सर्दु खर्दु ल्याउतीको हो त्यो पानी भनेको चाहिँ तपाईँलाई 11-17 माटो मात्रै आउने हो त्यहाँ पनि कस्तो भ्रम सिजन गऱ्यो भने जब खडेरी लाग्छ यहाँ बहुत ड्रेन डिजाइन छ धानमा क्या अनि यो धानमा डिजाइन यो 2 वर्ष भयो धानमा यस्तो डिजाइन चलिरहेको छ नि धान बुझ्नु होइन यस्तो पोलिस भएको छ नि सेम्पितीको लागि हेर्नुहोस् सेम्पितीको लागि आफै मेरो आशंका हेर्नुहोस् है जब मलाई आरोप लाउँछ भने म पनि आशंका गरेर पाउँछु नि त अनि मलाई जब आरोप लाउँछु भने ओके म एउटा दम्पति भएको मान्छे एउटा समाजसेवी मान्छे मेरोबाट सोध्नु त मेरो नेचर कस्तो भएर जब म जस्तो मान्छेलाई आशीर्वाद लाग्छ नि म पनि एउटा सङ्घ गर्न सक्छु नि त उहाँले सेम्पितीको लागि उहाँले त्यो अब अहिले चुनाव पनि छ हेर्नुहोस् सेम्पितीको लागि उहाँले चाहिँ हुनसक्छ उहाँकै मान्छेलाई पठाएर रहे लाग हुनसक्छ हुनसक्छ तपाईँलाई अनेक प्रकारले पनि आगो लाग्दछन् क्या तपाईँले जङ्गलमा अहिले यो सुक्खा कालमा चाहिँ रुखहरू यसरी घटेर पनि आगो लाग्छन् विभिन्न किसिमको आगो लाग्नुहुन्छ त्यो पनि हुनसक्छ भन्नु सक्दैन
अनि त्यसको फाइदा के छ त मलाई के फाइदा भन्नु न त म धानको खाने पानीको पाइप काट्दा मलाई फाइदा के के फाइदा हजुर के फाइदा मलाई करोड रुपैयाँ आउँछ लाख रुपैयाँ आउँछ र पापो लाग्छ झन् पानी यस्तो कुरामा राजनीति गर्दा काकुल हुन्छ हेर्नुहोस् भोलि गर्दा त भोलि मरेपछि त्यो एउटा चरा हुन्छ नि काकुल काकुल काल गर्छ अरे नि त्यो अनि जहाँ पनि पानी खान जान्छ अरे त्यो तपाईँलाई पानीले पनि टिप देख्छ अरे खान जाने क्या त्यसैले मर्छ अरे हो त्यस्तो अपराधीहरू छन् यिनीहरू यो पाप त लाग्छ नि तरलाई आफै पाप पानी काट्छन् आफै नौटै गरेर हिँड्दैछन् बुझ्नु होइन अनि फेरि तपाईँलाई के छ भने नि प्राविधिक विज्ञहरू राखेर पनि ल्याएको पाए पनि होइन क्या जसले जस्तो दान दियो उसले के दान दियो उसले कुन किसिमको पा क्वालिटीको दियो उसले कुन क्वालिटीको दियो त्यो पापा जोडिएको छ क्या हजुर होइन त्यस किसिमले आफै पनि कुद्नुसक्छ आफै पनि आगो लाग्नु सक्छ होइन मलाई जुन दिनले आरोप लगाउनुहुन्छ नि त्यो जस्तो पठमूर्ख त्यो जस्तो अपराधी पापी चाहिँ मलाई कोही पनि लाग्दैन खानेपानीको विषयमा अरू पनि कुनै कुरा छ नि मलाई भन्दा हुन्छ भनेपछि तपाईँ भूमाफिया होइन मैले दुई चार कठा जग्गा लिएर माथि प्याराडिङ कम्पनी खोल्ने खोल्नलाई भूमाफिया भनिन्छ हुन्छ भने बरु त्यो अहिले पारुवाङ सुनबा बन्दैछ नि त्यहाँ बरु अहिले त्यहाँ प्लटिङ प्लटिङ भएर छ त्यहीँनिर भूमे फोन त्यही हर्कासाम्बाङ मान्छेहरू छन् अरे त्यहाँ सङ्लग्न बुझ्नु भएन अहिले त्यहाँ 10 लाख कठाको जग्गा अहिले 5 लाख धुमा भट्टामा बेच्दैछ नि हो तिनीहरू चाहिँ भूमे फोन त्यहाँ भन्नु मिल्छ तपाईँ एकपल्ट बुझ्नु होला तपाईँ एकपल्ट आउनु भएको छ फेरि फेरि जानुहुन्छ होला कमसेकम त्यहाँ आएको एकपल्ट बुझ्दै जानुहोस् हजुर त्योबाट सकिन्छ बरु भनेपछि फेरि एकचोटि म दोहोऱ्याउँछु तपाईँ भूमाफिया होइन कोका कोलाको पानी तपाईँले को पाइपमा आगो लगाउनु भएको होइन तपाईँ तर मेयर हर्कासाम्पाङ चाहिँ तपाईँको ठुलो दुश्मन हो पक्का हो त किन हो भन्दाखेरि नि पटक पटक मलाई अदालत नदा भएको ठाउँमा म आएर पटक पटक मसँग पनि खोजेको कारण के त हजुर म अरू मेरो छेउमा बुद्ध हुन् गो गुम्बा छ त्यहाँ घर अलिक बनिरहेको छ निर्माण भइरहेछ अदालतले रोकेको छ र उहाँ त्यो निर्माण भइरहेछ र त्यो मन्दिर कुरो हामीले पनि के अब्जर्भेसन गर्नौँ उहाँले मेरो साथ पनि त्यो गरौँला तर अरू पनि त्यहाँ घरहरू छ नि त हजुर अरू पनि त्यहाँ घरहरू छन् त्यहाँ राई थर्का छन् लिम्बू थर्का छन् छन् खालि छेत्रीको मात्रै घरमा निम्नु खोज्न आउनु कारण चाहिँ के त नागर हेर्ने उसले म त एकदम व्यक्तिगत च्यालेन्ज गरेको उसले मसँग व्यक्तिगत रिसिभ लिएको होइन त हो त्यस अर्थमा म हो हर्कासाम्बाङको मेरो संसारको सम्म शत्रु भनेको हर्कासाम्बाङको बुझ्नु भएन हजुर त्यस कारणले हो तपाईँले के एउटा तपाईँको सन्देश के छ त मेरो हर्कासाम्पाङलाई उहाँलाई त मेरो सन्देश केही पनि छैन उहाँले सन्देश कसरी लिनुहुन्न हजुर उहाँ सन्देश दिनु भनेको मेरो जिब्रो त्यो गराउनु मात्रै हो मलाई सन्देश केही पनि उहाँलाई दिनुहुन्छ उहाँसँग मेरो केही पनि लिनु छैन आफ्नो काम गर्नुहोस् मलाई चलाउने काम नगर्नुहोस् मैले भने शनि गरेर लगाएको छ अस्ति भनेको थिएँ मैले शनि चरममा पुगेछ शनि लगाएको छ आफ्नो काम गर्नुहोस् मलाई छुनु छुइस् कि रुइस् बस प्रशासन अधिकारीलाई छुनु भएन मलाई छुइस् कि रुइस् भनिहाल्यो जसरी होस् म आफ्नो काम गरेर हिँड्छु सत्यको मार्गमा हिँड्छु तर असत्यवादलाई चाहिँ म कुनै हाल दिन्न हजुर तपाईँले मेरो हकलाई मुद्दा पनि हाल्नु भएको रहेछ दुईवटा हालेको छु मैले तिनवटा हालेको छु तिनवटा हाल्नु उच्चमा दुईवटा छ सर्वोच्चमा एउटा छ रामप्रसाद राई भन्ने त्यो छ नि त्यो अवसरवादी त्यसलाई र अनि उसलाई हालेको छु अदालतको अवेलना अनि हाम्रो पनि दुर्व्यवहार हालेको छु एउटा त्यहाँ दुईवटा तपाईँलाई उसमा अनि मलाई पनि उहाँले हाल्नुभएको छ उहाँ हर्कजीले मैले गाली बेती गरेर क्या मैले अब मेरो घरमा आएर जेपाती गर्नु थालेछ मेरो बुढी पनि झन्डै चप्पल झन्डै अझ हान्नु सकिनँ यसै मुखले मात्रै दिएको रहेछ गुखाने मेयर यस्तै यस्तै भनाइरहेछ अनि अनि गाली बेती भएर हाल्नुभएको रहेछ उसले हर्कासाम्पाङजीले हामी त्यो मुद्दा पनि धाउँदैछौँ अहिलेसम्म चारवटा मुद्दा चलेछ हाम्रो आज तपाईँ मुद्दाकै कुरा खेपेर आउनुभएछ होइन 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 त्यो अहिले न्यायाधीशले के गर्नुभएको छ भने श्रीमानले अब यो मेरो जस्तो मान्छेले पनि कहीँ जनतासँग मुद्दा लाएर हुन्छ भनेर त्यस्तो किसिमको दिएर अनि मेलमिलाप पठाइदिनु भएको छ क्या मेलमिलापमा मिल्नुहोस् भनेर पठाउनु भएको छ एक दुईपल्ट मिल्ने भने उहाँले मलाई खबर पठाउनु भयो उहाँले होइन उहाँको एकजना हुनुहुन्छ निकट पनि हजुर आउनुभएको छ रोजन जी सबै मुद्दा मिल्नुपर्छ झगडा पनि बन्द गर्नुपर्छ भन ल ठिक छ मेरो केही पर्सनल के पनि होइन दाखेरि मिलौँ मिल्दा के हुन्छ भने त फेरि मलाई के गरेर चलाइदिनु भने नि मेरो 9 वर्षदेखि लागिरहेको थियो मेरो प्याराग्राफको बोर्ड छ नि हजुर माथि बोर्ड उखाएर राति लानु भयो अब फेरि मलाई चलाइदिनु त्यहाँदेखि म त मिल्ने पक्षमा छुइनँ अब कि रामे रेलमा कि रामे जेलमा म त हेर्नुहोस् उहाँले पाउनु उहाँले छोड्नु न मैले पनि म छोडिनँ बुझ्नु भएन अब हेर्नु कस्तो ग्रह बल्ने छ बा मेरो ग्रहले गर्दाखेरि हर्कासाम्पाङमै चैटै हुनेको बा पढे पनि भन्न सकिँदैन क्या ग्रह खेल्छ यहाँ बुझ्नु होइन मेरो प्याराग्राफको बुझ्नु बोर्ड छ नि मलाई के बिगार होला भन्नुहोस् लेटरको बाटोभरि तपाईँ भोलि पर्सि जानु होला लेटरको बाटैभरि बोर्ड छन् बाटैभरि बोर्ड छन् तर मेरो बोर्ड चाहिँ 7:30 कि 8 बजी राति काटेर लानुभएको छ उखालेर त्यो चाहिँ तपाईँले सरकारी जग्गामा बनाउनु भएको भन्ने कुरा छ क्या अहिले त्यही भएर पनि कुन बोर्ड होइन होइन जुन तपाईँको प्याराग्लाइडिङ बिजनेस छ नि सरकारी जग्गामा चाहिँ तपाईँ भनेको तपाईँको घर छ कि छैन मेरो घर छ ननपुर छ हजुर त्यो कसको घर हो घरमा के लेखेको त्यहाँ लेखेको छ तपाईँको होइन त्यो धनीपूजा पनि तपाईँको तल हेर्छ सरकारले कुनै पनि मेला लाग्न सक्छ तल हेर्नु सानो ल्याएको छ धनीपूजा भएको जग्गा सबै सरकारी नै हो हर्कासाम्मको त दाजुघर पनि सरकारी नै हो सबै यो नेपालमा हामी मालबजार किन तिरेको छौँ त
मालपोत हामीले पनि किन दिइराछौं कला दिइराछौं सरकारले हो त्यो हो त्यसै गरी तपाई जस्तो धनपुरा छ नि त्यसले लागि पनि म छ जस्तो तपाईँ चाहिँ धनपुरा छ नि घरको त्यस्तै मेरो धनपुरा छ मैले सरकारले बेचेको हो त अनि त्यो जग्गाको मुद्दा त फैसला भइसकेको छैन नि त तब तिनवटा अदालत सर्वोच्च अदालतले र दुईवटा उच्च अदालतले के भन्छ त्यहाँ अहिले के पनि नगर्नु कुनै पनि एक्टिभिटी नगर्नु घर पनि नबनाउनु नभत्काउनु पनि नरोप्नु पनि भएको छ नि त यथास्थितिमा होस् भनेर हामी यथास्थिति बस्छौँ नि त कि मैले अब बिल्डिङ गर्टेङ किटेङ बनाएको एउटा कुरा हुन्थ्यो होला होइन त्यो कुरो हो अब उहाँले वास्तवमा त्यो त्यहाँ गएर वृक्षारोपण गर्नु पाउनु भयो भने होइन हुन्छ उहाँ त स्ट्यान्ड देखाउनु पर्छ उहाँले स्ट्यान्ड देखाउनु पर्छ उहाँले थुङ्गै फुल रोप्नु भयो बाटोभरि नै कुकुर फुल भन्छ होइन त्यसलाई कुकुर फुल रोप्नु भयो ए स्ट्यान्ड बाजी भयो मासु खोज पुरा चल्यो जला क्षेत्र भन्नुहुन्छ त्यहीँ गएर अग्निमूर्ति मान्छे पता नि 500 मान्छेहरू अग्निमूर्ति काम पनि भयो होइन र वास्तव भन्दा जला क्षेत्र भन्छ भेटरदेखि मुनि हो भेटरको मुनि भएको जला क्षेत्र भन्छ त्यहाँ चाहिँ पानीको मुहान हो म त्यहाँ 4 किलोमिटर माथि धरानतिर फर्केर बसिरहेको छु क्या अहिले हामी जुन हाम्रो कम्पनी छ टेकअप उड्ने ठाउँ मेरो सानो टोला छ त्यतापट्टि हामी सेन्ट छौँ होइन र उहाँले अर्को काम के गर्नु पर्छ नि उहाँले एउटा काम के गर्नुहुन्छ नगर प्रहरीलाई नगर प्रहरी त यो नगरमा को लागि परिचालन हुनुपर्ने हो नि त तर उहाँले नगर प्रहरीलाई चाहिँ बाख्रा गोठालो बनाउनु भएको छ विष्णु पादुको जङ्गलमा बाख्रा गोठालो माथि छोटी मोरङमा बाख्रा गोठालो अर्काको जग्गामा गएर हेर्ने रे गोड्ने काम उहाँले गर्दै हुन्छ यो पनि अनियमितमै पर्छ सुन्नु होइन यस्ता कामहरू धेरै छन् अब विस्तारै चलाउँछन् समग्रमा एउटा केही कुरा मेयर हक साम्पाङको लागि भनिदिनुहोस् यद्यपि तपाईँको मनमा केही नहोला मलाई त उहाँलाई के भन्ने छैन त हजुर गीत यस्तै गाउँदै गर्नु होला मनोरञ्जन गराउनु होला होइन गीत असाध्यै उहाँको मनमा लाग्छ राम्रो लाग्छ मलाई सङ्गीतलाई त उहाँले कहाँ पुऱ्याइदिनु भयो एकदम गीत चाहिँ राम्रो लाग्छ असाध्य भ्रमण नै पुऱ्याइदिनु तान सिनले पनि सुन्छ अरे माथि मेयर हक साम्पाङको फेसबुकमा कति घुम्नुहुन्छ तपाईँ म हेर्दिनँ मेरो चाहिँ हेर्नु रहेछ पुरा हजुर मेरो हेर्नुहुन्छ अनि मैले हेर्नुहुन्छ हेर्नुहुन्छ अनि हेरेपछि अनि रिस उठ्दो रहेछ अनि उहाँको धुपरेर हुन्छ नि फेकाडीहरू अनि पुरा मलाई चार चारवटा गाली गर्न थाल्छन् त्यो त मैले पत्ता लगाइसकेँ नि त हजुर यहाँ लगभग धरानका 30-35 धुपरे रहेछ नि हर्क सामानको त्यो धुपरेर एउटाको 10 आइडी रहेछ क्या हजुर अनि विदेशमा पनि छन् मैले तपाईँ अघि भन्न नाक र धर्मको कुरा होइन हो त्यस्ता व्यक्तिहरूले चाहिँ हामीलाई अहिले एट्याक गर्ने काम गरेको छ नि छेत्री बाहुन यहाँ त्यहाँ त फल्ला चिप्ले जाँड खाने यहाँ खाने त्यहाँ खाने भन्दा नि म पनि त्यस्तै जस्तो आउँछ इट्टा आउँछ ढुङ्गा फर्काइदिन्छु म फेरि जस्तो आउँछ त्यस्तो फर्काइदिन्छु क्या बुझ्नु भएन किनभने हामीले मात्रै मान मर्यादा राख्ने कुरा आउँदैन क्या होइन र मेरो जस्तो मान्छेले चाहिँ मान मर्यादा नराखी जे पाए त्यही बोल्दै हिँड्छ नि हामी त म त पूर्ववाडा छ म त जनता हो नि जनताले त म प्रधानमन्त्रीले भन्नु पाउँदैन मेरो सामानले प्रधानमन्त्री भनेको छ नि त रवि नासाले भनेको छ नि गृहमन्त्रीलाई भनिरहेको छ भालेलाई पनि भनिरहेको छ को भालेले म चिन्दिनँ त ऱ्याप गरेर आएको त भन्छ घरि घरि फेरि नमस्ते गर्नु जान्छ फेरि हाजिर हुनु जान्छ होइन न अब न कलाकार मान्छे कलाकार हो तपाईँको समयको लागि धेरै धन्यवाद थ्याङ्क यू दर्शकबिन्दुहरू आज अत्यन्त महत्त्वपूर्ण संवाद भएको छ कस्तो लागेको छ तपाईँले कमेन्ट मार्फत भन्नु होला म अनुरोध गर्न चाहन्छु हस् त यति नै आजको लागि हस् त नमस्कार।